नीरा पांडे को हत्या में पकड़ परेका विनोद विश्वकर्मा आफैले नभई अरूले गर्न लगाएको माइती पक्षको यस्तो दाबी श्रीमानले घरेलु हिंसा गरेको पटक पटक भनिरहन्थिन् नीरा प्रहरी भन्छन् अनुसन्धानमा नयाँ चीज पनि आउन सक्छ। दुई हप्ता अघि झापाबाट राजधानी छिरेका विनोद विश्वकर्मा एक हप्ता साथीकै डेरामा बसे भक्तपुरमा। वैशाख 7 गते बिहानै चाबा हिलको केएल टावरमा आएका उनी केही बेर त्यतै भुले। 2 बज्नै लाग्दा उनी सरस्वती नगरमा रहेको निरु किचेन पसल पुगे। कप र केही घरायसी सामान हेरे। पसले नीरा पाण्डे आचार्यले सामान प्याक गरिदिन् पनि। खल्ती छामछुम गरेका विश्वकर्माले एटीएमबाट पैसा झिक्ने भन्दै बाहिरिए। 3 बजे पुनः त्यही पसलमा पुगे। नीरालाई पछाडिबाट हिर्काए। नीराले प्रतिकार गर्न खोज्दा मुख थुनिदिए र भुइँमा लडाइदिए। उनको सिक्री लुटे। 1100-1200 पैसा समेत झिके। नीरालाई थिलथिलो बनाइसकेका विश्वकर्माले नीराकै पसलमा रहेको चक्कुले अगाडि पछाडि गरेर 18 पटक घोपे। जसै उनी मरिन् भन्ने लाग्यो तब विश्वकर्मा त्यहाँबाट सफा ट्याम्पो चढेर भागे। चाबैल चोकको एसी कम्प्लेक्समा झरेर मोटरसाइकल चढेर जडीबुटी गए। जडीबुटीबाट उनले अर्को मोटरसाइकल चढेर लोकनथली पुगे। लोकनथलीमा फ्रुटी किनेर खाई गाउँकै आफन्त पर्नेको कोठामा बसे। उनी घटना भएको एक हप्ता काठमाडौँ छाडेर निस्केनन्। 12 गते ताकेश्वरको हिलेडोल स्थित पाथीभरा सुनचाँदी पसलमा निराको 98 लालको सुनको सिक्री 55,000 बिक्री गरी 13 गते मात्रै झापा गए। केन्द्रीय अनुसन्धान ब्युरो प्रमुख किरण बजरचारे भन्छन् घटना लगत्तै काठमाडौँ छाड्दा नाका सिल हुन सक्ने डरले नगएको विश्वकर्माले प्रारम्भिक बयानमा खुलाएका छन्। निरालाई हत्या गरेको विश्वकर्माले स्वीकारेका छन्। प्रहरीका अनुसार विश्वकर्मा झापामै छँदा समेत एक क्यासिनोमा काम गर्थे। उनको श्रीमतीसँग राम्रो सम्बन्ध थिएन। प्रेमिका समेत बनाएका उनले क्यासिनोमा जुवा खेल्दा 3 लाख रुपियाँ ऋण लाग्यो। परिवारले ऋण नतिरेसम्म घर नफर्कन भने। विश्वकर्माले पछि थमेलको भाइब्रेट क्लबमा समेत बाउन्सरकै रूपमा काम गरे। त्यति मात्र होइन कपनकै सरस्वती नगरमा उनको सानीमा पनि बस्ने भएकाले उनी त्यो क्षेत्रमा सहजै आउजाउ गर्थे। प्रहरीको प्रारम्भिक अनुसन्धानले नीराको हत्या गर्नु अघि उनीसँग मोबाइल समेत नभएको देखियो। सुन बेचेपछि उनले 10,000 मोबाइल किने। नीरा हत्याका समाचार दिनकै आएपछि उनी पक्राउ पर्ने डरले भारत जाने तयारीमा थिए। उनले साथीहरू मार्फत पन्जाबमा काम समेत खोजिसकेका थिए। झापा धुलाबारी घर भएका उनी शनिबार बिर्ता मोडको इलाम बस पार्कमा पक्राउ परे। विनोदले सुन लुट्नकै लागि नीरा पाण्डेको हत्या गरेका हुन् त? केन्द्रीय अनुसन्धान ब्युरोमा नीराका माइती पक्षका केही आफन्त समेत आएका थिए। उनीहरूका अनुसार केही महिनादेखि नीरा र उनको श्रीमानको खटपट भइरहेको थियो। श्रीमानले घरेलु हिंसा गरेको पटक पटक भनिरहन्थिन् पनि। घरेलु हिंसालाई पुष्टि हुने आधार समेत थियो। उनको माइती पक्षले विनोद विश्वकर्माले आफ्नै सुरले नभई कोही कसैले हत्या गर्न लगाएको हो कि भन्ने शंका गरिरहेका थिए। ब्युरोकी प्रमुख बजरचारे पक्राउ परेका विश्वकर्माले हत्या गरेको स्वीकारेकाले छुरी हान्ने उनी भए पनि अन्य पाटाहरू भने खुल्नै बाँकी रहेको बताइन्। हत्या गरेको पक्राउ परेका विश्वकर्माले स्वीकारेका छन्। उनले भनिन् यो प्रारम्भिक अनुसन्धान हो, बिस्तारै अन्य पाटाहरू समेत खुल्दै आउँछन्। हत्याको प्रकृति अनि कारणबीच त्यति मेल भएको देखिन्न। प्रहरी समेत पूर्ण विश्वस्त देखिएन। अहिलेको घटनाको विवरण प्रारम्भिक र आरोपीको दाबीमा निर्भर देखियो। एसएसपी आचार्यले अहिले घटनाको अनुसन्धान प्रारम्भिक चरणमा रहेको र विस्तृत अनुसन्धानपछि अन्य कारणहरू पनि खुल्न सकिने बताए।